नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अख्तियारद्वारा 1 वर्षमा घुस सहित 200 जना रङ्गे हात पक्राउ। गृह मन्त्रालय मातहतका कर्मचारी मात्रै 27 जना। मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली खारेज गर्न सरकारसँग सरोकारवालाको माग तत्काल खारेज नभए सम्पूर्ण सेवा ठप्प पार्ने चेतावनी। यातायात व्यवस्था प्राधिकरण गठन गर्ने सरकारको तयारी। आगामी हप्ता नै संसदमा उक्त विधेयक पेश गरिने। क्रिकेटमा राजनीतिक हस्तक्षेप भएको भन्दै आईसीसी सदस्यबाट जिम्बाब्वे निलम्बन। अन्तर्राष्ट्रिय सहायता समेत रोकियो। र अमेरिकी संसदले तोकियो सँगै न्यूनतम ज्याला $15। रिपब्लिकन पार्टी भन्छ हामीलाई स्वीकार्य छैन। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 वर्षको दौरानमा 200 जनालाई घुससहित रङ्गे हात पक्राउ गरेको छ। पक्राउ पर्नेमा कार्यालय सहयोगीदेखि विशिष्ट श्रेणीका कर्मचारीसम्म रहेका छन्। विशिष्ट श्रेणीका कर्मचारी 2 जना, सहसचिव वा सो सरह 2 जना, उपसचिव वा सो सरह 10 जना, शाखा अधिकृत वा सो सरह 32 जना, नायब सुब्बा वा सो सरह 47 जना, खरिदार वा सो सरह 29 जना, जुनियर कर्मचारी 215 जना, कार्यालय सहयोगी 24 जना गरी 161 जना राष्ट्र सेवा कर्मचारीलाई अख्तियारले घुससहित रङ्गे हात पक्राउ गरेको हो। त्यस्तै निर्वाचित तथा मनोनित कर्मचारी 7 जना र बिचौलिया 32 जना गरी 200 जनालाई घुससहित पक्राउ गरिएको अख्तियारले जनाएको छ। घुससहित रङ्गे हात पक्राउ पर्नेमा सबैभन्दा बढी गृह मन्त्रालय मातहतका कर्मचारी रहेका छन्। गृहका 27 जना, सङ्घीय मामिला अन्तर्गतका 26 जना, भूमि व्यवस्था अन्तर्गतका 22 जना, वन वातावरणका 11 जना कर्मचारीलाई रङ्गे हात पक्राउ गरिएको अख्तियारले जनाएको छ। यातायात व्यवसायी, ढुवानी व्यवसायी एवं यातायात मजदुरहरूले माल वस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली VCTS तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यातायात व्यवसायी, ढुवानी व्यवसायी र यातायात मजदुर समितिले साउन 1 गतेदेखि सञ्चालनमा ल्याइएको सो प्रणाली मान्य नहुने दावी गर्दै तत्काल खारेज गर्न सरकारसँग माग गरेको हो। ढुवानी व्यवसायीले गल्ती गरेमा पहिलो पटक 50,000, दोस्रो पटक 75,000 जरिवाना सहित ढुवानीका साधन समेत जफत गर्ने प्रावधान सो प्रणालीमा व्यवस्था गरिएकोमा आपत्ति जनाउँदै तत्काल खारेज गर्न सरकारसँग माग गर्नु परेको यातायात व्यवसायी, ढुवानी व्यवसायी एवं यातायात मजदुर समितिका संयोजक गोकर्ण पराजुलीले जानकारी दिए। जसले माल बोकायो उसलाई कारबाही गर्नु पर्यो नि त। ठुलो उद्योगपतिले गरेको गल्तीमा ल्याएर एउटा ट्रकवाला ड्राइभरलाई, ट्रकवाला साउलाई, ट्रान्सपोर्टलाई कारबाही गर्ने यो चाहिँ प्रक्रिया राम्रो भएन। यसलाई नीति संशोधन हुनु पर्यो भनी बनायो। उनले आयात निर्यात गर्ने उद्योगीहरूलाई नभई आफूहरूलाई मारमा पर्ने गरी ल्याइएको सो प्रणाली तत्काल खारेज नभए ढुवानीको सम्पूर्ण सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। समितिले सानो लगानीमा रहेका ढुवानीकर्ताहरूलाई उठ्नै नसक्ने प्रावधान सहित सरकारले सो प्रणालीमा सञ्चालनमा ल्याएकोमा आक्रोश पनि व्यक्त गरेको छ। संसदीय समितिले बाढीको मारमा परेको काठमाडौँको कलङ्की, बल्खु र कुलेश्वर क्षेत्रको स्थलगत निरीक्षण गरेको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको टोलीले शुक्रबार बल्खु खोलामा आएको बाढीको चपेटामा परेका काठमाडौँको कलङ्की, बल्खु र कुलेश्वर क्षेत्रको स्थलगत निरीक्षण गरेको हो। बाढी आउनुको कारण पत्ता लगाई त्यसको दीर्घकालीन तथा तत्कालीन समस्या समाधानका लागि आवश्यक निर्देशन सरकारलाई दिन काठमाडौँको बाढी पीडितले क्षेत्रको स्थलगत निरीक्षण गरिएको समितिकी सभापति शशि श्रेष्ठले जानकारी दिइन्। उनले निरीक्षण अवलोकनका क्रममा पाइएको तथ्याङ्कको आधारमा आवश्यक राहतको व्यवस्था मिलाउन सरकारलाई पुनः सचेत गराउने प्रतिबद्धता पनि व्यक्त गरिन्। समितिले गत असार 27 गतेबाट सुरु भएको लगातारको वर्षाका कारण आएको बाढी, पहिरो र डुबानको समस्या समाधानका लागि आवश्यक योजना तय गर्न प्रभावित क्षेत्रको सबै ठाउँमा स्थलगत निरीक्षण गर्ने योजना तय गरेको छ।
त्यसै अनुसार काठमाडौँका पनि स्थलगत निरीक्षणको काम सुरु गरिएको सभापति श्रेष्ठले बताइन्। अहिलेको हाम्रो अनुगमन भनेको वास्तविक स्थिति के हो, पहाडमा, तराईमा र उपत्यकामा पनि जुन किसिमबाट डुबान भयो, यो डुबानको चाहिँ क्रम हेर्ने क्रममा आज हामी काठमाडौँमा आएका छौँ। यो कलङ्की र कुलेश्वर हेरेर यहाँ आएका छौँ। यो डुबानमा पर्नुको वास्तविक कारण के हो, यसको समस्या के हो, त्यसको समस्याको चुरो कारण हामी पत्ता लगाउनको लागि आएको हो। निरीक्षणको क्रममा कुलेश्वर अपार्टमेन्ट सोसाइटीले आफूहरूको करिब 1,54,00,000 बराबरको क्षति भएको विवरण समिति समक्ष पेश गरेको थियो। पीडित पक्षले संसदीय समितिलाई तत्कालका लागि खानेपानी र विद्युत आपूर्तिको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरिदिन पनि आग्रह गरेका थिए। बाढीको कारण पिउने पानी लगायत पानीको अभाव भएको हुनाले पानीको स्थायी रूपमा व्यवस्था गरिदिन अनुरोध गर्दछौँ। उक्त पानीको बाढीको कारणले कम्पाउन्डमा हिलो जमेको महानगर र नगरवडाको सहयोगले केही सफा भएको तर हालसम्म दुर्गन्धी अवस्थामा रहेको छ। उक्त फोहोरलाई तत्काल सफा गर्ने हिलो हटाउने व्यवस्था गर्न अनुरोध गर्दछौँ। बाढीको कारण हालसम्म पनि विद्युत आपूर्ति हुन सकेको छैन, अत तत्काल विद्युत आपूर्ति गर्न समेत अनुरोध गर्दछौँ। समितिकी सभापति श्रेष्ठले सरकारलाई बाढी पीडितको उचित व्यवस्थाका लागि आवश्यक निर्देशन दिएको र थप व्यवस्थापनका लागि पनि सचेत गराउने प्रतिबद्धता पीडित समक्ष गरेकी छिन्। सरकारले यातायात व्यवस्था प्राधिकरण गठन गर्ने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात क्षेत्रको उचित व्यवस्थापनका लागि छुट्टै यातायात व्यवस्था प्राधिकरण गठन गर्न लागि जानकारी दिएका छन्। मन्त्री महासेठले त्यसका लागि विधेयक तयार भएको र आगामी हप्ता सो विधेयक संसदमा पेश गर्ने पनि बताए। शुक्रबार काठमाडौँमा कम्पनीमा रूपान्तरित यातायात व्यवसायीहरूको सेवाको एक कार्यक्रमका बीच शुभारम्भ गर्दै उनले यातायात व्यवसायीहरूकै परामर्शमा सो प्राधिकरण गठन गर्न लागि पनि स्पष्ट पारेका छन्। हामीले सबै मन्त्रालयको राय पनि लिइसकेका छौँ। कानुनी रूपमा कानुन मन्त्रालयको पनि राय आइसकेको छ र प्रिन्ट भएर मैले धेरैमा सही पनि गरिसकेका छु र अब यो आउने विकमा सम्भवतः सोम मङ्गलबारतिर हामी संसदमा टेबल गर्न पनि गइरहेका छौँ। मन्त्री महासेठले यातायात क्षेत्रमा देखिएका सबै समस्या समाधान गर्न सरकार लागि परेको पनि बताएका छन्। तर त्यसका लागि यातायात व्यवसायीहरूले सरकारलाई सक्दो सहयोग गर्नुपर्ने पनि मन्त्री महासेठको भनाइ थियो। नेपाल वायु सेवा निगमका वरिष्ठ पाइलट विजय लामाले नागरिक उड्डयन प्राधिकरण विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। प्राधिकरणले नेपाल एयरलाइन्स व्यवस्थापनलाई दबाब दिएर आफूलाई प्रवक्ता पदबाट हटाउन लगाएको भन्दै लामाले सर्वोच्चमा मुद्दा दायर गरेका हुन्। लामाले प्राधिकरणका वरिष्ठ क्याप्टेन डीआर निरोला सहितको टिमलाई मुद्दा दायर गरेका छन्। नेपाल एयरलाइन्सको विमान उडानमा रोक लगाउँदै ड्रागन एयरको विमानलाई विमानस्थल कार्यालयले उडान अनुमति दिएको विषयमा पाइलट लामाले सञ्चार माध्यममा दिएको अभिव्यक्तिको विषयमा प्राधिकरणले उनलाई कारबाही गर्न निगममा सिफारिस गरेको थियो। नेपाल एयरलाइन्सले लामालाई पाइलट र प्रवक्ता मध्य एकमा मात्रै भूमिका दिनु भन्दै निगमलाई भदौ दोस्रो साता पत्र काटेको थियो। प्राधिकरणको पत्र लगत्तै लामालाई निगमको प्रवक्ताबाट हटाइएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जिम्बाब्वेमाथि पूर्ण प्रतिबन्ध लगाएको छ। त्यहाँको क्रिकेट सङ्घमा सरकारी हस्तक्षेप छैन भन्ने प्रमाण पेश गर्न नसकेपछि जिम्बाब्वेलाई आईसीसीले प्रतिबन्ध लगाएको हो। क्रिकेट खेलमा सरकारी वा अन्य कुनै प्रकारको राजनीतिक हस्तक्षेप स्वीकार्य नहुने आईसीसीको तर्क छ। आईसीसीका अध्यक्ष शशाङ्क मनोहरले खेलमा बाहिरी हस्तक्षेप नरहेको प्रमाण पुर्याउन नसकेपछि जिम्बाब्वेलाई आईसीसी सदस्यबाट निलम्बन गरिएको जानकारी दिएका हुन्। अब जिम्बाब्वेले आईसीसीका कुनै पनि प्रतियोगितामा सहभागी जनाउन पाउने छैन भने आईसीसीबाट अन्तर्राष्ट्रिय सहायता समेत रोकिएको छ। प्रतिबन्धको पहिलो असर यही अक्टोबरमा हुने टी20 विश्वकप छनौटमा देखिनेछ। जिम्बाब्वेले अब उक्त प्रतियोगिता खेल्न पाउने छैन। जिम्बाब्वे सरकारले अघिल्लो महिना त्यहाँको क्रिकेट बोर्ड भङ्ग गरी अन्तरिम कमिटी गठन गरेपछि आईसीसीले कारबाही गरेको हो। आईसीसीले क्रोएसिया र जाम्बियाको क्रिकेट बोर्ड पनि निलम्बन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले सङ्घीय न्यूनतम ज्याला सन् 2025 सम्ममा प्रति घण्टा
15 अमेरिकी डलर बनाउने सम्बन्धी विधेयक पारित गरेको छ। यसरी तल्लो सदनबाट पारित विधेयक माथिल्लो सदनबाट पनि पारित भएपछि राष्ट्रपतिले स्वीकृत गर्नुपर्ने अमेरिकी संवैधानिक व्यवस्था रहेको छ। हाउसमा भएको मतदानमा ज्याला वृद्धि सम्बन्धी विधेयक 231-179 मतले पारित भएको थियो। विधेयकको पक्षमा डेमोक्र्याट सांसदले मतदान गरेका थिए भने रिपब्लिकनले विपक्षमा मतदान गरेका थिए। अमेरिकी माथिल्लो सदन सिनेटमा रिपब्लिकन पार्टीका नेता मिच मैकोलेनले भने तल्लो सदनबाट पारित भएको विधेयक अस्वीकार्य छ भन्दै त्यसलाई सिनेटमा छलफल समेत नगरिने बतासँगै उक्त विधेयक माथिल्लो सदनले भने पारित नगर्ने सम्भावना देखिएको छ। हाल अमेरिकामा न्यूनतम ज्याला प्रति घण्टा 7.25 डलर रहेको छ भने यो विधेयक स्वीकृत भई लागू भएमा न्यूनतम ज्याला दोब्बर हुनेछ। अमेरिकामा न्यूनतम ज्याला सन् 2009 यता परिवर्तन भएको छैन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अख्तियारद्वारा 1 वर्षमा घुस सहित 200 जना रंगे हात पक्राउ। गृह मन्त्रालय मातहतका कर्मचारी मात्रै 27 जना। मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली खारेज गर्न सरकारसँग सरोकारवालाको माग तत्काल खारेज नभए सम्पूर्ण सेवा ठप्प पार्ने चेतावनी। यातायात व्यवस्था प्राधिकरण गठन गर्ने सरकारको तयारी। आगामी हप्ता नै संसदमा उक्त विधेयक पेश गरिने। क्रिकेटमा राजनीतिक हस्तक्षेप भएको भन्दै आईसीसी सदस्यबाट जिम्बाब्वे निलम्बन। अन्तर्राष्ट्रिय सहायता समेत रोकियो। र अमेरिकी संसदले टोकियो सँगै न्यूनतम ज्याला 15 डलर। रिपब्लिकन पार्टी भन्छ हामीलाई स्वीकार्य छैन। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हरेक दिन बेलुका 7:30 बजे मुख्य बुलेटिनका साथ उपस्थित हुने नै छौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।